नमस्कार तथा सुप्रभात काया कैरनमा तपाईलाई साथै टेकमान साक्यसँगै दिपाती मल्सिनाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार सतहत्तर साल फागुन पच्चिस गते मंगलबार फागुन कृष्ण पक्षको एकादशी तिथि सन् दुई हजार एक्काइस मार्च नौ तारिक काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट प्रचण्ड र नेपाल समूहका नेता कार्यकर्ता आ आफ्नै पूर्ववत पार्टी एमाले र माओवादी केन्द्रमा फर्किए पार्टी एकताका लागि दुई तर्फबाट पहल हुने काँग्रेस भने अझै पर्खर हेरेको रणनीतिमा एमाले र माओवादी केन्द्र ब्युतीय प्रदेशमा पनि सत्ता समीकरण फेरिँदै दुई नम्बर बाहेका प्रदेश सरकारको भविष्य अन्यमा स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न मेक इन नेपाल स्वदेशी अभियानको शुभारम्भ हरेक वर्ष एक हजार नयाँ उद्योग खोली डेढ लाख रोजगारी सिर्जना गर्ने लक्ष्य युरोपीय संघका सदस्य राष्ट्रले मासिक 10 करोड डोज खोपाउने अहिले सम्म 27 सदस्य राष्ट्रका 44 करोड 60 लाख मानिसले खोप लगाए र इंग्लिश प्रिमियर लिग फुटबलमा चेल्सी विजयी एभर्टन दुई 0 गोलले पराजित काया कयरनमा अब खबरको सिलसिला सर्वोच्च अदालतले एकीकरणलाई अस्वीकार गर्दै पूर्ववत पार्टीहरू बिउताइदिएपछि साविक नेकपाको पुष्पकमल ने मा दाहाल माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता आ आफ्नै पूर्ववत पार्टीमा रहने भएका छन् हिज बसेको दाहाल नेपाल समूहको स्थायी कमिटिको अनौपचारिक बैठकमा अहिले अदालतको फैसला नमान्दा झन कठिन परिस्थिति आउने भन्दै एमाले र माओवादी नेताहरूले आफ्नै पार्टीमा रहने निर्णय गरेका हुन् कानूनी रूपमा एमाले र माओवादी केन्द्रमा रहे पनि पार्टी एकताका लागि दुवैले पहल गर्ने निष्कर्ष छ साल जेठ तीनमा भएको एकतालाई सर्वोच्चले अस्वीकार गरेपछि बाध्य भएर दुईवटा पार्टीमा क्रियाशील हुनुपर्ने अवस्था आएको यो, आए यो समूहको निचोड छ वरिष्ठ नेता माधव कुमार नेपालको समूह साबिकको एमालेमा सक्रिय हुने भएको छ सर्वोच्च अदालतले एमाले र माओवादी बिउटाइदिएको अर्को दिन नेपाल समूहले आफ्ना एजेण्डालाई जीवितै राख्दै पूर्ववत एमालेमा सक्रिय हुने निर्णय गरेको हो पेरिस टाँडामा अन्तिम पटक भेटेर प्रचण्ड र माधव नेपाल समूह छुटिएका छन् संसद विघटनको उत्कर्षपछि अलग अलग भएको नेपाल समूह अब मूलधारमै फर्किने भएको छ आजका पत्र, -पत्र यो खबर छापेका छन् यस्तै साविक नेपालको साबेक नेकपाको दाहाल नेपाल समूहले आफ्नो पूर्व पार्टीमा क्रियाशील हुने निर्णय गरे पनि ओली समूहमा मिल्न गएका माओवादी केन्द्रका नेताहरूले चाहिँ के गर्ने निर्णय लिइसकेका छैनन् माओवादी केन्द्रका रामबहादुर थापा टोबहादुर राईमाझी लेखराज भट्ट प्रभु शाह थापा गौरी शङ्कर चौधरी र दावा लामा अहिले पनि ओली मन्त्री परिषदमा सदस्य हुनुहुन्छ उनीहरू पूर्व पार्टी छोडेर ओली नेतृत्वकै एमालेमा बस्छन् कि दाहाल नेतृत्वको पार्टीमै रहन्छन् सबैले खुलेर बताएका छैनन् केही मन्त्रीले भने पार्टी पूर्व भए पनि ओलीको साथमा बस्ने छन् यसैबीच तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता भंग हुने गरी सर्वोच्च अदालतले फैसला सुनाएपछि ओली गठबन्धन सरकारको प्रधानमन्त्रीमा परिणत भएका छन् प्रधान माओवादी केन्द्रले समर्थन फिर्ता लिने बित्तिकै ओलीले विश्वासको मत हासिल गर्नुपर्ने अवस्था आउँछ तर भावी सरकारलाई लिएर काँग्रेस अझै पर्ख र हेरको रणनीतिमा छ काँग्रेसको दृष्टि चाँडो चुनावमा छ तत्कालीन एमाले र माओवादी केन्द्र बिउतिएपछि नयाँ गठबन्धनका लागि नयाँ सिराबाट सम्वाद सुरु भएको छ अदालतले एमाले र माओवादी केन्द्रको एकता बदर गरेपछि काङ्ग्रेसको शर्त अनुसार सत्ता समीकरणका लागि सम्वादको बाटो खुल्ला भएको छ पछिल्लो राजनीतिक घटनाक्रम र भावी सरकारलाई लिएर जनता समाजवादी पार्टी पनि संसदीय दलको बैठक आह्वान गर्दै अघि बढेको छ जसपाले आज बैठक आह्वान गरेको छ यस्तै अदालतले एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता खारेज गरिदिएसँगै भावी सत्ता गठबन्धनमा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस र जसपा निर्णाय शक्ति बन्ने देखिएको छ यी दुई विपक्षी दलले सत्ता गठबन्धन वा निर्वाचन मध्ये कुन बाटो लिन्छन् त्यसैमा भावी राजनीतिको दिशा तय हुने देखिन्छ एमाले र माओवादी केन्द्र बिउतिएसँगै प्रदेशहरूमा पनि नयाँ खालको समीकरण देखिएको छ प्रदेश एक र बागमतीमा एमाले एक्लिएको बहुमत छ भने गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिममा एमाले नै ठूलो दल छ प्रदेश एक र बागमती प्रदेश सभामा यसअघि नै मुख्यमन्त्री विरूद्ध अविश्वास प्रस्ताव पेश भइसकेको छ त्यसको टुङ्गो कसरी लाग्छ प्रष्ट भइसकेको छैन एमाले र माओवादी केन्द्र मिलेका बेला भागबण्डमा प्रदेश एक बागमती गण्डकी र लुम्बिनीमा एमालेका तथा कर्णाली र सुदूरपश्चिममा माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन भएको थियो अब यी छवटै प्रदेश सरकारको भविष्य के हुने अन्यल छ एमाले र माओवादी बिर्थिँदा पनि प्रदेश दुईमा भने खासै प्रभाव पर्ने देखिँदैन गण्डकी एमाले Sudaq पनि प्रदेश एक बागमती लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा समीकरण फेरिने संकेत देखिएको छ यसैबीच निर्वाचन आयोगले एकीकरण अघिका एमाले र माओवादी केन्द्रलाई बिउताउन आजदेखि तयारी थाल्ने भएको छ हिजो अन्तर्राष्ट्रिय नारी दिवस परेकाले सम्भवत आजदेखि तयारी थाल्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न मोरङका पूर्व एमाले कार्यकर्ता सन्ध्या तिवारीको नेकपा एमाले र गोपाल तिवारीको नेकपा माओवादी केन्द्रलाई आफ्नो नाम र चुनाव चिन्ह प्रधानमन्त्री केपी शर्मा ओलीले मेक इन नेपाल स्वदेशी अभियान शुभारम्भ गर्नु भएको छ नेपाल उद्योग परिसंघ ले परिकल्पना गरेको यो अभियान अन्तर्गत स्वदेशी उद्योगलाई प्रोत्साहन र उत्पादनलाई प्रवर्धन गर्ने लक्ष्य राखिएको छ अभियान अन्तर्गत वार्षिक एक हजार नयाँ उध्योग स्थापना गर्ने र डेढ़ लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य तय भएको छ स्वदेशमै उत्पादन सम्भव भएका वस्तुहरूको उपयोग बढाउँदै आयात प्रतिस्थापन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ नेपाल उद्योग परिसंघले परिकल्पना गरेको मेक इन नेपाल स्वदेशी अभियानको हिजो शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रलाई स्वदेशमै उत्पादन बढाएर देशलाई निर्यातमूलक देश बनाउन पनि आग्रह गर्नु भएको छ परिसंघले राष्ट्रलाई आत्मनिर्भर बनाउने महत्वाकांक्षी सहित यो अभियानको शुभारम्भ गरेको हो मेक इन नेपाल स्वदेशी अभियानमा उत्पादन र उपभोगतर्फ सातवटा लक्ष्यहरू तय गरिएका छन् अभियानको पहिलो खम्बामा नेपाली उद्योगका लागि बिजनेस मैत्री वातावरण सिर्जना गर्ने रहेको छ जसमा पाँच वर्षभित्र डुइङ बिजनेस इण्डेक्समा तीस अंकको सुधार गर्ने लक्ष्य राखिएको छ तपाई काया कैरन सुन्दै हुनुहुन्छ काया कैरनमा कोरोनाको खसखस मेटाउने कोरोना क्याप्सुल सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ काया कैरनमा यति हामीले प्रचण्ड र नेपाल समूहका नेता कार्यकर्ता आफ्नै पूर्ववत पार्टी एमाले र माओवादी केन्द्रमा फर्किए पार्टी एकताका लागि दुवैतर्फबाट पहल हुने काँग्रेस भने अझै पर्ख र हेरको रणनीतिमा एमाले र माओवादी केन्द्र व्यूतिएसँगै प्रदेशमा पनि सत्ता समीकरण फेरिँदै लगायतका खबर प्रस्तुत गरौं वर्ष का ज्येष्ठ नागरिकलाई कोरोना विरूद्धको खोप लगाइरहेको छ कोरोना क्याप्सुलको नयाँ अङ्कमा आज हामी कोरोना विरूद्धको खोप लगाउनु भएका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको अनुभव कोरोना क्याप्सुल प्रस्तुत गर्दै जितियो के नै हो र यो कोरोना खोप जीतिन्छा, जीतिन्छा। नमस्कार म कृष्णा तान्द्रकार कोरोनाको यो तेस्रो क्याप्सुल हो आजको क्याप्सुलमा तिनवटा डोजहरू छन् यी तिनवटै डोजहरू कोभिड नाइन्टिनबाट बच्न खोपका अनुभवमा आधारित छन् कोरोना क्याप्सुलमा आफ्ना अनुभवका डोजहरू दिन आज हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ उमेरले एकहत्तर वर्षका हुनुहुन्छ यो उमेरमा मधुमेह उच्च रक्तचाप तथा अन्य रोगले धेरै मानिसलाई सताउँछन् मदन कृष्ण श्रेष्ठलाई पनि अनेक रोगले सताएका छन् कोरोना क्याप्सुलको आजको पहिलो डोजमा आफ्ना रोग रोगको निदानका लागि खाइरहेका औषधि र निदानबारे कलाकार मदन कृष्ण श्रेष्ठको अनुभव प्रेसरको औषधि खाइरहेको छु होइन धेरै वर्षौँ बिस वर्ष भइसक्यो इस पार्किन्सनको औषधि यो हार्टमा पनि स्ट्रेन राखेको हुनाले प्रेस रगत पातल गर्ने औषधीहरू विभिन्न औषधिहरू खाइरहेको छु मैले त्यसको बावजुद अनि अनि एक्सर्साइजहरू गर्छु अहिले कहिले घरमा साइक्लिङ गर्छु कहिले हिँड्छु कहिले त्यसरी जिउ तन्काएर फुर्तिपार्ति गर्छु अनि समारोहहरूमा ठाउँ ठाउँमा पनि पर गइरहनु पर्छ सुटिङहरू भइरहेको हुन्छ त्यो बिजी भइरहनु पनि एउटा औषधि नै भएको छ मेरो लागि यति धेरै खालका रोगको औषधि खाइरहेको मान्छेले कोरोनाको खोप किन लगाउनु पर्यो र खोप लगाउने निर्णय गर्नु अघि कोहीसित सल्लाह गर्नुभयो सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज यो एक्सपोर्टबाट निकालेको औषधि इन्डियामा आएको चाहिँ जुन हामीले अहिले लिएको त्यो राम्रै औषधि भन्ने हामीले पायौँ अनि एकजना डक्टर चाहिँ मरिदेखि तपाईँले स्टेन राख्नु भएको छ मैले खाएर इकोस्पिन भनेर खाइरहेको छु भने त्यो एक्सपिड नै हो त्यो औषधि खाँदाखेरि चाहिँ रगत पातलो हुन्छ खोपिँदाखेरि चाहिँ त्यो रगत अलिक बढी निस्किन्छ त्यहाँ मरिदेखि भनेको फेरि मैले अर्को डक्टरसँग सोधेँ अर्को डक्टरसँग सोध्दाखेरि चाहिँ उहाँ चाहिँ लिनुहोस् जाइ लिनुहोस् मैले पनि तपाईँले जस्तै प्रेसरको औषधि खाइरहेको छु रगत पातल गर्ने औषध पनि खाएको छु मैले प्रेस कुकर राखेको छु मैले पनि स्टिन राखेको छु हार्टमा हाटमा त्यस कारण पाँच मिनट दस मिनट त्यसरी राखेँ अनि त्यसपछि त्यो बन्द रगत बन्द हुन्छ खायो हुन्छ खान्छु भनेपछि त भनेर म पनि अनि भ्याक्सिन लिएँ यसको कोरोनाको खोप लगाएपछि कसैलाई ज्वरो आउने र कसैलाई जिउ दुख्ने समस्या हुन्छ भन्छन् पार्किसन ब्लड प्रेसर रोग, जस्ता रोग लगे वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ लोप लगाए पी के, के भाई तस्तिक्रिया तो लिने डॉक्टर तीन डक्टर होद जान खोप ले पाइन ते सो डॉक्टर ने सोचे तीस लिखे हो तुप रमाइल फोटो खींचना आए

आफ्नै पाका नागरिकलाई मदन कृष्ण श्रेष्ठको सल्लाह म डक्टर होइन मैले मैले सिफारिस गर्न यो गर गरेन मैले नगर पनि भन्नु हुँदैन होइन कुनै सठिक कारणले लिनु नहुने अवस्था छ भने उहाँहरूले नलिउने भन्ने सजेस्ट गर्ने गरेको हुन्छ मेरो अनुभव अनुसार चाहिँ लिँदा हुन्छ लियो भने टुक्क जस्तो म त अब सार्वजनिक ठाउँमा यति गहिरा हुन्छु हुल्का हुल हुल हुलमा गइरहेको हुन्छु म ठेलो ठेल गरेर फर्किन आएका हुन्छन् होइन खुसी व्यक्त गरेर आइरहन्छ अब नाइ भन्नु पनि मिल्दैन प्रक्रिया छ अहिलेसम्म केही पनि भएको छैन ठिक छ खोप लागेको झन् टुको छु अब मास्क लाउनु पर्ने लाउनु पर्ने ठाउँमा लगाइरहेको छैन नलाउनु पर्ने ठाउँमा लगाइरहेको छु गन्जागर भइरहेछ त्यही पनि सम्झेर यसरी हेरेर आफूले लाउनु पर्ने लागेको पनि छु कोरोनाले जितेको अनुभव भइरहेछ खोप लगाउँदा ठुक्कै हुन्छ अनुभव तथा सल्लाहका डोजका लागि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई धन्यवाद नलगाएको भए खोप लगाउनुहोस्

कुरा मेगा का विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको जोखिमबाट बस्न गएको चैतदेखि सरकारले लकडाउन गरेपछि सर्वसाधारणमा नगद पैसा आफूसँगै राख्ने प्रवृत्ति बढ़ेको देखिएको छ लकडाउनका बेला हिडुलमा समस्या भएको प्राय बैङ्क तथा वित्तीय संस्था बन्द रहेको लगायत कारण नागरिकले आफूससँगै नगद राख्ने प्रवृत्ति बढेको जानकारहरू बताउँछन् अहिले कोभिड संक्रमण दर घट्दै गएको छ तर नागरिक समक्ष नगद रूपमा रहेको पैसा वित्तीय प्रणालीमा फर्किसकेको छैन यही कारण सर्वसाधारणसँग रहेको मुद्रा बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ गएको देशभर पाँच खर्ब तेइस अर्ब रूप बराबरको मुद्रा नागरिकसँग छन् त्यस्तै पैसा विभिन्न माध्यमबाट राष्ट्र बैंकमा फर्कन्छ यसरी राष्ट्र बैंकबाट बाहिरिएको तर बैंकमा नफर्किएको पैसालाई नागरिकसँग रहेको रकम करेन्सी हेल्ड बाई पब्लिक भनिन्छ नागरिकका साथै सहकारी लघुवित्त वित्तीय संस्था लगायत औपचारिक र अनौपचारिक क्षेत्रमा रहेको रकमलाई नागरिकसँग रहेको पैसा मानिन्छ लकडाउनको अवधिमा प्रणालीमा रहेको रकम अझै पनि बैंक तथा वित्तीय संस्थामा फर्किन सक्नेछ फर्किन सकेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताउनु भएको छ अहिले अधिक तरलताका कारण बैंक तथा वित्तीय संस्थाभन्दा सहकारी संस्थामा निक्षेपको ब्याज धेरै छ यसकारण बैंकबाट पैसा झिकेर सहकारी संस्थामा राख्ने प्रवृत्ति पनि बढेको जानकारहरू बताउँछन् हरेक वर्ष विश्वभर नब्बे करोड टन खानेकुरा खेर जाने गरेको खबरमा केदार भण्डारीको प्रतिक्रिया छ धनी र पुँजीपति वर्गले धेरै खाना फालेको भेटिन्छ थोरै नमिठो भयो भन्दैमा खाना खेर नफालौं अझै पनि कैयौं मानिसहरू खाना नपाएर भोकभोकै बस्नु परेको छ खाना सदुपयोग गर्ने बानीले अर्काको पेट भरियो भने पो हामीमा पनि मानवीयता झल्कन्छ त यही विषयको खबरमा शंकर गुरूङ लेख्नुहुन्छ नब्बे करोड़ टन फ्याँकिएको खानालाई कम्पोस्ट मल बनाउने हो भने रासायनिक मल धेरै मात्रामा कटौती गर्न सकिन्छ चीनबाट नेपालले पहिलो पटक बीस टन यूरिया मल आयात गरेको खबरमा घरतीलक नाम राखेका साथीको सुझाव छ नेपाल आफैले पनि यूरिया मल उत्पादन गर्ने उद्योग खोल्ने प्रयास गर्ने कि ढिलो गरी मल आएकोमा कृष्ण पाठकलाई भने चित्त बुझेको छैन उहाँ लेख्नुहुन्छ चाहिएको बेला मल पाइएन अक्सिजनमा आएको मलले किसानलाई के राहत गर्ला र खै मेरो पनि भन्नु छ प्रस्तुत गर्दै साथी जानुका दुवारी काया मा, अब विदेशको खबर युरोपेली संघका सदस्य राष्ट्रहरूले आउँदो अप्रेल महिनादेखि मासिक दस करोड़ डोज खोप पाउने भएका छन् युरोपेली संघका प्रमुख उर्सुला भोन्डोर लेयनका अनुसार संघ अन्तर्गतका देशहरूलाई मासिक दस करोड़ डोज खोप उपलब्ध गराउने व्यवस्था गरिएको छ अहिलेसम्म युरोपेली संघ अन्तर्गतका सत्ताइस देशका चौवालिस करोड़ साठी लाख मानिसले कोरोना विरूद्धको खोप लगाइसकेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अब खेल खबर काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन् त्रिवी क्रिकेट मैदानमा बिहान पाउने नौ बजे एपिएफ क्लब र बागमती प्रदेश प्रदेशबीचको खेल हुँदैछ यस्तै बिहान पाउने नौ बजे नै मुलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल हुँदैछ हिजो भएको खेलमा त्रिभुवन आर्मीले मेयर एघारलाई पाँच विकेटले हराएको थियो काठमाडौँ एघारले दिएको एक छप्पन्न रनको लक्ष्य आर्मीले तेइस ओभर पाँच बलमा मात्रै पाँच विकेट गुमाएर भेटाएको हो इङ्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले एभर्टनलाई दुई शून्य गोल अन्तरले पराजित गरेको छ जिसँगै चेल्सीले चौथो स्थान कायम गर्दै पचास अङ्क बनाएको छ एभर्टन छयालिस अङ्कसहित छैटौं स्थानमा रहेको छ यस्तै गए राति नै भएको अर्को खेलमा वेस्ट ह्याम्बले लिड्स युनाइटेडलाई दुई शून्य गोल अन्तरले पराजित गरेको छ काया अब उखानको पालो बाहु एकै एकै लसुन मसला एक लसुन उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक प्रचण्ड र नेपाल समूहका नेता कार्यकर्ता आ आफ्नै पूर्ववत पार्टी एमाले र माओवादी केन्द्रमा फर्किए पार्टी एकताका लागि दुई तर्फबाट पहल हुने काँग्रेस भने अझै र हेरेको हेरा रणनीतिमा एमाले र माओवादी केन्द्र ब्युतीय प्रदेशमा पनि सत्ता समीकरण फेरि नम्बर प्रदेश सरकारको भविष्य स्वदेशी उद्योगलाई प्रोत्साहन मेक इन नेपाल स्वदेशी अभियानको शुभारम्भ हरेक वर्ष एक हजार नयाँ उद्योग खोली डेढ लाख रोजगारी सिर्जना गर्ने लक्ष्य युरोपेली संघका सदस्य राष्ट्रले मासिक दस करोड डोज खोप पाउने अहिलेसम्म सत्ताइस सदस्य राष्ट्रका चौवालिस करोड़ साठी लाख मानिसले खोप लगाए र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विजयी एभर्टन दुई शून्य गोलले पराजित अब कार्टुन आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं एकतापछि शक्तिशाली बनेको नेकपा फेरि पुराने धार एमाले र माओवादी केन्द्रमा फर्किने भएको छ कार्टुनले यही विषयलाई व्यङ्गे गर्न खोजेको छ यहाँ डबल नेकपा दुई हजार पचहत्तरदेखि दुई हजार सतहत्तर साल लेखिएको एउटा चिहान छ यो चिहानबाट एक्कासी मानिसको आकृति भएका दुई कंकाल बिउतिएका छन् एउटाको हातमा सूर्य र अर्को हातमा गोलाकार भित्र हँसिया र हतौडा चिन्ह भएको झण्डा छ एउटै चिहान भए पनि यी दुईलाई एक अर्काको कुनै मतलब छ जस्तो देखिँदैन अनि च्यानबाट बिउतिएका यी दुई कङ्काल एक अर्कालाई हेर्दै नहेरी भन्दैछन् हैट क्या निधाइएछ देश बनाउन जानुपर्छ अब आजको काया कैरन सकिएको छ काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी विदा माग्छौ काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइवरमा पनि उपलब्ध छन् कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौ नमस्कार अब